रेकर्डिङ त गरिहाल्नुहुन्छ है आकृति योगी? हजुर सर सुरु भइसक्यो। ए भइसक्यो ल ठिक छ यहाँ ल स्पेसिफिक ग्राभिटी र रिलेटिभ डेन्सिटी दुईटा टर्म सुन्नुभएको छ रिलेटिभ डेन्सिटी स्पेसिफिक ग्राभिटी सुन्नुभएको छ सुन्नुभएको छ कि सर? हजुर सर सुन्नुभएको छ के हो मिनिङ के हो डिफरेन्स के होला भन्नुस् न स्पेसिफिक ग्राभिटी र रिलेटिभ डेन्सिटीमा फरक के हो? के हो फरक? सर स्पेसिफिक ग्राभिटीमा त्यही फ्लुइडसँग हुन्छ रिलेटिभ डेन्सिटीमा चाहिँ वाटरसँग रिलेट गर्छ त्यही हो र हैन होला त हैन अरु केही आन्सर कसैको? हेर्नुस् है स्पेसिफिक ग्राभिटी पनि रिलेटिभ डेन्सिटी नै हो तर सबभन्दा पहिला रिलेटिभ डेन्सिटी भने रिलेटिभ डेन्सिटी है रिलेटिभ डेन्सिटी भन्नुको मिनिङ के भयो भने एउटाको डेन्सिटी अफ ए फ्लुइड डिवाइड बाइ डेन्सिटी अफ बी फ्लुइड है के भने डेन्सिटी अफ ए फ्लुइड डिवाइड बाइ डेन्सिटी अफ बी फ्लुइड सपोज व्हाट इज द रिलेटिभ डेन्सिटी अफ ओइल विथ रेस्पेक्ट टु वाटर कति होला भन्नुस् त अघि डेटा अनुसार ओइल को 750 लिनुस् वाटर कति लिनुस् 1000 लिनुस् कति हुन्छ भन्नुस् त रिलेटिभ डेन्सिटी कति हुन्छ भन्नुस् त व्हाट इज द रिलेटिभ डेन्सिटी अफ ओइल विथ रेस्पेक्ट टु वाटर कति रिलेटिभ डेन्सिटी ओइल विथ रेस्पेक्ट टु वाटर कति 0.0.75 भयो ठीक छ भयो ल ठीक छ यसमा मैले अर्को यहाँ फेरि तपाईलाई यसमा युज गर्छु ल सर रिलेटिभ डेन्सिटी भनेको सर के चाहिँ रिलेटिभ डेन्सिटी त्यही त भने नि रिलेटिभ डेन्सिटी एउटा लिक्विडको रेस्पेक्टमा अर्को कति हेभियर वा कति लाइटर छ त्यो भन्न खोजेको एउटा लिक्विड चाहिँ भने कि दुईटा फरक फरक भयो के चाहिँ दुईटा फरक फरक भन्दैछु त डिवाइड बाइ ए एउटा लिक्विडको डेन्सिटी फरक हुन्छ र ओइलकै दुईटा डेन्सिटी हुन्छ र टेम्परेचर एउटै छ भने अनि एउटै हुन्छ अनि तपाईको रिलेटिभ भन्ने बित्तिकै त दुईटा आउनु पर्दैन त्यो दुईटा लिक्विड चाहिँ मिसेको वाला कि दुईटा लिक्विड फरक फरक गरेर हेर्ने हो कि रिलेटिभ डेन्सिटी हामी जहिले पनि अहिले केमा डिल गर्छौं मिक्स वाला केस हाम्रो आउँदै आउँदैन इमिसिबल अघि नै भनिसके नि तपाईलाई इमिसिबल भनिसके नि तपाईलाई मिक्सको त केसै आउँदैन हाम्रो क्लियर ल रिलेटिभ डेन्सिटी भनेपछि डेन्सिटी अफ ए डिवाइड बाइ डेन्सिटी अफ बी अब डेन्सिटी अफ ए डिवाइड बाइ डेन्सिटी अफ बी अब रिलेटिभ डेन्सिटी अफ मैले क्वेशन राखे रिलेटिभ डेन्सिटी अफ ओइल विथ रेस्पेक्ट टु वाटर कति ल भन्नुस् त ओइलको डेन्सिटी कति हो 750 यसको डेन्सिटी कति हो 1000 भनेपछि कति हुन्छ भन्नुस् त रिलेटिभ डेन्सिटी अफ ओइल विथ रेस्पेक्ट टु वाटर कति हुन्छ 0.7 कसरी निकालेको 750 डिवाइड बाइ 1000 यसरी निकाल्नु भएको है सिमिलरली मैले एउटा के थपे भने अब फाइन्ड रिलेटिभ डेन्सिटी अफ ओइल विथ रेस्पेक्ट टु मर्करी ल भन्नुस् के हुन्छ ओइलको डेन्सिटी कति 750 मर्करीको डेन्सिटी कति 13500 ल कति हुन्छ भन्नुस् कति हुन्छ 750 डिवाइड बाइ 13500 कति हुन्छ 0.055 आयो दिस इज हाउ यु क्याल्कुलेट रिलेटिभ डेन्सिटी कसरी क्याल्कुलेट गर्नुहुन्छ डेन्सिटी अफ वान फ्लुइड डिवाइड बाइ डेन्सिटी अफ अदर फ्लुइड अब कुरा के र सर व्हाट इज स्पेसिफिक ग्राभिटी देन स्पेसिफिक ग्राभिटी आउने बित्तिकै के बुझ्ने भने डेन्सिटी अफ वान फ्लुइड विथ डेन्सिटी अफ स्ट्यान्डर्ड फ्लुइड के रे स्ट्यान्डर्ड फ्लुइड र हाम्रो लागि स्ट्यान्डर्ड फ्लुइड के एज्युम गर्छौं वाटर भनेपछि अब भन्नुस् यो जुन अघिको स्लाइडमा मैले यो देखाए यो 0.75 यसलाई मैले स्पेसिफिक ग्राभिटी अफ ओइल भन्न सक्छु कि सक्दिन सक्छु सर
सकिन्छ किन यो स्पेसिफिक ग्राभिटी विथ रेस्पेक्ट टु स्ट्यान्डर्ड फ्लुइड हाम्रो के हो वाटर अनि Water. यहाँ विथ रेस्पेक्ट टु के को फर्ममा निकालेको छ वाटर वाटर के फर्ममा भनेपछि यो रिलेटिभ डेन्सिटीलाई स्पेसिफिक ग्राभिटी भन्न मिल्छ कि मिल्दैन मिल्छ नेक्स्ट स्लाइडमा यहाँ के छ यो जुन 0.055 निकाल्नु भएको छ ओइलको रिलेटिभ डेन्सिटी यसलाई स्पेसिफिक ग्राभिटी भन्न मिल्छ कि मिल्दैन मिल्दैन किन मिल्दैन के को रेस्पेक्टमा यहाँ निकाल्नु भएको छ मर्करीको रेस्पेक्टमा निकाल्नु भएको छ भनेपछि स्पेसिफिक ग्राभिटी हुनलाई के हुनु पर्यो विथ रेस्पेक्ट टु के हुनु पर्यो वाटर स्पेसिफिक ग्राभिटी रिलेटिभ डेन्सिटी हो कि हैन हजुर सर हो कि हैन हो तर रिलेटिभ डेन्सिटी स्पेसिफिक ग्राभिटी हो कि हैन हैन होइन यहाँ रिलेटिभ जुन डेन्सिटी निकाल्यो यो स्पेसिफिक ग्राभिटी हैन तर स्पेसिफिक ग्राभिटी चाहिँ के हो फेरि स्पेसिफिक ग्राभिटी चाहिँ के हो फेरि रिलेटिभ डेन्सिटी हो मतलब क्वेशनमा जस्तो अब हामी अगाडि क्वेशनहरुमा गर्थ्यौं क्वेशनमा तपाईले के भन्छ भने अ फ्लुइड ह्याभिङ ए स्पेसिफिक ग्राभिटी अफ 0.85 हो इज स्टोर्ड इन अ कन्टेनर हो भनेपछि मैले यहाँ एउटा सानो एउटा सिम्पल तपाईको उ होस् भनेर यो एउटा फ्लुइड यहाँ स्टोर गरेको छ यो फ्लुइडको स्पेसिफिक ग्राभिटी कति दिएको छ स्पेसिफिक ग्राभिटी सपोज 0.85 दिएको छ है कति दिएको छ 0.85 यो हाइट अफ द कन्टेनर 3 मिटर छ व्हाट विल द प्रेशर एट पॉइंट ए ल भन्नुस् कति हुन्छ व्हाट विल बी प्रेशर एट पॉइंट ए के हुन्छ प्रेशर एट पॉइंट ए कसरी निकाल्नुहुन्छ पहिला त्यो डेन्सिटी निकाल्ने फ्लुइडको कति छ भनेर फर्मुला के हो प्रेशरको फर्मुला प्रेशर रो जीएच गुड यो ल अनि रो कति हो भन्नुस् त यो फ्लुइडको रो भनेको स्पेसिफिक ग्राभिटी थाहा छ भने डेन्सिटी आउँछ कि आउँदैन सर स्पेसिफिक ग्राभिटी इन्टु 1000 वाटरको डेन्सिटी एक्ज्याक्टली स्पेसिफिक ग्राभिटी भनेपछि डेन्सिटी अफ द फ्लुइड डिवाइड बाइ डेन्सिटी अफ वाटर कति 1000 स्पेसिफिक ग्राभिटी कति छ 0.85 भनेपछि 0.85 इन्टु 1000 गरेपछि यस डेन्सिटी आउँछ कि आउँदैन फ्लुइडको हाई डेन्सिटी अफ फ्लुइड कति आउँछ 850 इन्टु जी भनेपछि 9.81 इन्टु हाइट कति 3 हाइट 3 मिटर कुरा बुझिरा छ भनेपछि क्वेशनमा तपाईको स्पेसिफिक ग्राभिटी दिएको छ भने तपाईले के गर्नुहुन्छ डेन्सिटी निकाल्नु फ्लुइडको हो अथवा यो प्रेशरको फर्मुलाले यसरी मोडिफाई गर्न सकिन्छ सकिदैन प्रेशर इज इक्वल टु स्पेसिफिक ग्राभिटी इन्टु रो अफ वाटर इन्टु जी इन्टु एच सकिन्छ सकिँदैन therefore what is specific gravity of water what is specific gravity of water कति 1 त्यो ह्यान्डराइटिङ अब यो किन नोट दिनु छैन यो कुराहरु यो त तपाईको सबै हुन्छ यो त क्वेशन सोधेर मात्र यसरी स्पिड लेखिरा छ मैले क्वेशन सोध्नलाई मात्र है अब यो त नोटको पार्ट हैन है तपाईको स्लाइड त्यहाँ छल्दै छ है स्पेसिफिक ग्राभिटी अफ वाटर कति हुन्छ 1 हुन्छ ल अगाडि बढौं फेरि भनेपछि यो कुराहरु भइसक्यो निकाल्न सकिन्छ हाम्रो लागि अब स्ट्यान्डर्ड भनेपछि अब इन्डियन स्ट्यान्डर्ड लिक्विड ग्यासहरु के छ वाटर एट 4 डिग्री भएपछि डेन्सिटी कति 1000 20 डिग्री भयो भने 998 फरेन राइटरले यो प्रिफर गर्छ हामीले पनि यो प्रिफर गर्छौं है कुन स्ट्यान्डर्ड फ्लुइड वाटर एट 4 डिग्री एन्ड 1 atm therefore डेन्सिटी कति 1000 केजी ल कुराहरु भइसक्यो यो सबै हामीले एक्सप्लेन गरिसक्यौं ल यो मैले यो एउटा पार्ट किन राखे एउटा यहाँ क्वेशन राखे यो पार्ट किन राखे र त्यो कहानी पनि भन्छु किन राखेको भनेर है स्पेसिफिक ग्राभिटी यदि ओइलको डेन्सिटी कति हो 750 भनेपछि यसको स्पेसिफिक ग्राभिटी कति हुन्छ यस अफ ओइल 0.750 अपन 1000 0.7 मसँग दुईटा केस छ है यहाँ के छ भने ओइल र वाटर मैले पहिले भन्छ मिक्सिङ हुँदैन इमिसिबल हो कुन केस पोसिबल चाहिँ which one is correct वाटर माथि बस्ने कुन ठीक छ ल
फर्स्टको ठिक छ किन स्पेसिफिक ग्राभिटी कम छ त्यसको डेन्सिटी हल्का हुन्छ ओइलको जो लाइटर बडी हुन्छ यसको रेस्पेक्टमा हो हेर्नुहोस् त यस लेस देन 1 छ भने के बुझ्ने इट इज लाइटर देन के वाटर लिक्विड यस ग्रेटर देन 1 भएपछि हेभियर देन वाटर ओइल को स्पेसिफिक ग्राभिटी कति 0.75 0.7 लेस देन 1 भनेपछि इट इज हेभियर देन वाटर और लाइटर देन वाटर लाइटर देन भएको भए वाटर भन्दा माथि बस्छ कि वाटर भन्दा मुनि बस्छ माथि बस्छ वाटर भन्दा माथि बस्छ भने दिस इज करेक्ट दिस इज इनकरेक्ट ठीक छ हो के भएको भने लास्ट टाइम अस्ति भर्खर भएको एक्जाममा हैन राम्रै स्टुडेन्ट भनौं न अहिलेको थर्ड इयरमा उले यो मिस्टेक गरेर आएको चाहिँ उले अरु गरेको सबै क्याल्कुलेसन ठीक छ तर गर्ने बेला यो गरेर आएको चाहिँ करेक्ट हुन्छ कि गरौँ के हुन्छ मार्क्स 0 यति गरेपछि त्यो सानो सबै गर्न आउँछ यो सिम्पल बेसिक कन्सेप्टमा मिस्टेक गरेपछि सकिदैन आवाज सुन्नु भएको छैन पुरै 0 हुन्छ सर हजुर मार्क्स पुरै 0 हुन्छ भइहाल्छ नि 0 अब सिम्पल बेसिक कन्सेप्ट थाहा भनेर पनि त के मतलब त्यसपछि 6 मार्क्सको थियो गयो सबै इनिशियली गल्ती भइसक्यो त्यसपछि अरु जे जति प्रोसेस त सब करेक्ट गरेर आएको छ फेरि के गल्ती गरे गयो ठीक छ एउटा मार्जिन चाहिँ एकदमै कम हुन्छ फ्लुइड मेकानिक्समा किन पास हुने क्वेशन लिमिटेड हुन्छ त्यसमा पनि यस्तो सिम्पल मिस्टेक गरेर आयो भने त गाह्रो भइगयो नि त फेरि पास हुन त्यही भएर विचार गरेर हरेक क्लास इम्पोर्टेन्ट हुन्छ हरेक लेक्चर इम्पोर्टेन्ट हुन्छ सानो कुरा भनिन्छ है त्यो कुरा चाहिँ विचार गर्नु होला है त्यही भएर यो कुराहरु एक्चुअली गएर किताब हेर्नुस् र किताब र मैले यहाँ क्लासमा डिस्कसन गरेको कुरामा कति फरक भइरा हुन्छ है त्यो विचार गर्नु होला किन अहिलेसम्म जे जति पढाएको छु किताबमा त के पनि छैन होला त्यो कुराहरु कुरा बुझिराख्नु पर्छ नि किताबमा त के लेख्दिएको होला डेन्सिटी भनेपछि मास बाइ भोल्युम हो स्पेसिफिक वेट भनेपछि वेट बाइ भोल्युम यस्तो के डिस्कसन गरेछ स्पेसिफिक ग्राभिटी रिलेटिभ डेन्सिटी त्यो पनि छ कि छैन मलाई त्यो पनि थाहा भएन है कुरा क्लियर हो वाटर र मर्करी छ भने के हुन्छ वाटर मर्करीलाई यति लेख्यो मर्करी तल हुन्छ कुन ठीक छ फर्स्ट र सेकेन्ड कुन ठीक छ फर्स्टको ठीक छ है त्यो चाहिँ विचार गर्नु यस्तो कुरामा मिस्टेक हुँदैन नि हुँदैन सर यस अफ मर्करी कति हुन्छ यस अफ मर्करी 1 भन्दा धेरै हुन्छ 1 point कति हुन्छ भन्नुस् न 1 point सर 13.5 13.5 13500 डिवाइड बाइ 1000 हैन डेन्सिटी अफ मर्करी बाइ डेन्सिटी अफ वाटर 13.5 गुड त्यो कुरा मिस्टेक नगर ल त्यही भएर यो फ्लोट र सिङ्कको कुरा भइसक्यो ल त्यसो भए यो ल्याङ्ग्वेज अघि नै भनिसके स्पेसिफिक ग्राभिटी र रिलेटिभ डेन्सिटी भन्न मिल्छ कि मिल्दैन स्पेसिफिक ग्राभिटी मिल्छ तर रिलेटिभ डेन्सिटीलाई स्पेसिफिक ग्राभिटी मिल्दैन न यो माथिको यो भनिसके लेस देन 1 will float over what water a liquid having specific gravity greater than 1 will sink in water ठीक छ यो के हुन्छ सपोज मेरो कुनै लिक्विडको स्पेसिफिक ग्राभिटी 1.13 छ कति छ 1.13 will it sink or float in mercury sink mercury float will it sink or float in mercury mercury ma float what about will it sink or float in water ma sink वाटर मा सिङ्क त्यो विचार गरौँ है ल्याङ्ग्वेज पनि सुनौँ हतारमा यो गर्ने हैन मजाले क्वेशन पढ्ने के दिएको छ क्वेशन ठीक छ क्लियर क्वेशन एडिसन के हो
के हो कोहेजन र एडिसन सेम मोलिक्युलको बीचमा अट्र्याक्सन भयो भने के भन्छ त्यसलाई कोहेजन सेम मोलिक्युलको बीचमा अट्र्याक्सन भयो भने दैट इज कॉल्ड कोहेजन डिफरेंट मोलिक्युलको बीचमा अट्र्याक्सन भयो भने दैट इज कॉल्ड एडिसन जस्तै यो मेरो ग्लास भयो दिस इज माई ग्लास भित्र यहाँ पानी छ यो मोलिक्युल 1 यो मोलिक्युल 2 इनर बीचमा जुन इंटरमोलिक्युलर फोर्स अफ अट्र्याक्सन छ त्यसलाई के भन्छ कोहेजन वाटर मोलिक्युल बीच भयो तर यही वाटर मोलिक्युल र यो ग्लास मोलिक्युलको बीचमा अट्र्याक्सन भयो भने के भन्छ त्यसलाई एडिसन यो भनेपछि वाटर यो के हो वाटर र ग्लास एडिसन कोहेजन हो अघि स्ट्रेस के कारणले गर्दा डेभलप भइरहेको थियो अघि जे जति स्ट्रेसहरु के कारणले गर्दा डेभलप भइरहेको थियो जे जति स्ट्रेसहरु पढाइन्थ्यो नि अघि न जसरी हो मैले जे जति हिजो जसरी पढाउँथे नि कसरी पढाएको थियो सुरुमा पार्टिकलको बीचमा स्पेसिङ कति थियो 1 mm मैले एक्सटर्नल फोर्स लाउँदा इनरको स्पेसिङ बढेर कति पुग्यो 2 mm बढेपछि यहाँ बडीले के डेभलप गर्न थाल्यो स्ट्रेन डेभलप भएपछि स्ट्रेस डेभलप गर्न थाल्यो किन स्ट्रेस डेभलप गरेको कसरी इंटरमोलिक्युलर फोर्स अफ अट्र्याक्सन यो मोलिक्युलको बीचमा स्पेसिङ बढ्ने बित्तिकै यो मोलिक्युल 1 ले मोलिक्युल 2 लाई के गर्छ आफूतिर यही स्टेटमा फेरि 1 mm मा लिएर आउन खोज्छ भनेपछि त्यो जुन अट्र्याक्सन भयो नि यो मोलिक्युल 1 ले मोलिक्युल 2 लाई के गर्न खोज्यो आफूतिर तान्न खोज्यो के कारणले गर्दा बिकज अफ इंटरमोलिक्युलर फोर्स अफ अट्र्याक्सन और कोहेजन और के कोहेजन भनेपछि यदि मेरो पार्टिकल बीच कोहेजन छैन भने स्ट्रेस डेभलप हुन्छ हुँदैन यही इंटरनल फोर्सले तपाईले के भन्नुभयो इंटरमोलिक्युलर फोर्स अफ अट्र्याक्सन यसलाई स्ट्रेस भन्नु भएको थिएन हो यदि यही कोहेजन छैन भने के हुन्छ स्ट्रेस हुँदैन स्ट्रेस विल बी जीरो भनेपछि अघि जे जति हामीले स्ट्रेसहरु पढ्यौं त्यसमा के थियो द स्ट्रेस वाज बीइङ डेभलप्ड ड्यू टु इंटरमोलिक्युलर फोर्स अफ अट्र्याक्सन यो कुरा अहिले यहाँ राखिराखौँ यो कुरा यहाँ राखौँ यो कुरा अहिले मैले अगाडि फेरि युज गर्छु नि त्यसलाई मैले सोच्छु अहिलेसम्मको कन्क्लुजन के इंटरमोलिक्युलर फोर्स अफ अट्र्याक्सन और कोहेजनले गर्दा तपाईको स्ट्रेस डेभलप भएको थियो हो यदि कोहेजन छैन वा इंटरमोलिक्युलर फोर्स अफ अट्र्याक्सन छैन भने कोहेजन के त स्ट्रेस कति 0 अब्जर्भेसन अब कोहेजन यो के छ यो कुराहरु हेर्नुला आइडियल फ्लुइड के हो आइडियल फ्लुइड हामीले सुरुमै क्लासिफिकेसन गराउने बेला फ्लुइडलाई आइडियल र रियल भनेर भनेका थियौं आइडियल भनेपछि दैट इज के रे एक्जिस्ट हुँदैन यताउता भनेर भनेका थियौं है त्यो कुराहरु आइडियल फ्लुइड भनेपछि के भनेको थियो इट इज एन इमेजिनरी फ्लुइड व्हिच इज इनकम्प्रेसिबल आउने बित्तिकै के बन्ने हो के बुझ्ने हो इनकम्प्रेसिबल आउने बित्तिकै के हो मैले के भनेको थिएँ पछि जब इनकम्प्रेसिबल आउने बित्तिकै तपाईबाट आन्सर के मैले एक्सपेक्ट गर्छु डेन्सिटी कान्स्टेन्ट गुड डेन्सिटी इज कान्स्टेन्ट जीरो कोहेजन के हो जीरो कोहेजन भर्खर इंटरमोलिक्युलर फोर्स अफ अट्र्याक्सन के जीरो कोहेजन भनेपछि स्ट्रेस आउने भने स्ट्रेस आउने भएन फ्लुइड एट रेस्ट एन्ड रिलेटिभ रेस्ट फ्लुइड एट रेस्ट भनेपछि के भन्ने परेन के हो रेस्ट फ्लुइड एट रेस्ट ग्लासमा पानी राख्नु के छ फ्लुइड के छ फ्लुइड एट रेस्ट फ्लुइड एट रिलेटिभ रेस्ट त्यो मिनिङ यहाँ हेर फ्लुइड एट रिलेटिभ रेस्ट त्यसको मिनिङ के हो यहाँ मैले अब फ्लुइड भन्दा नि अब पहिला उसको हिसाबमा सिकाउँछु है म के हो लिफ्टमा यहाँ के झुन्ड्याएको रहेछ एउटा स्टोन झुन्ड्याएको के झुन्ड्याएको रहेछ स्टोन यहाँ मान्छे छ हो यो लिफ्ट के गरिरहेछ माथि मुभ गरिरहेछ है भी भेलोसिटीले माथि मुभ गरिरहेछ भने इज देयर एनी रिलेटिभ मोसन बिट्विन दिस म्यान एन्ड दिस स्टोन दुवैको बीचमा के रिलेटिभ मोसन छ कि छैन दिस इज म्यान वान अर्को मान्छे यहाँ छ ल यो मान्छे यहाँ ग्राउन्डमा बसिरहेछ मजाले लिफ्ट माथि गएको देखिरहेछ यो मान्छेको रेस्पेक्टमा यो स्टोनको के छ रिलेटिभ मोसन छ कि छैन तर यो म्यान वान को रेस्पेक्टमा के छ
छैन भनेपछि छैन। यो केसमा नो रिलेटिभ मोसन तर बडी मोसनमा छ कि छैन मोसनमा छ हो हेर्नुस् यो म्यान 1 पनि मोसनमा छ यो स्टोन पनि मोसनमा छ दुवै मुभ गरेका छन् दुवैको भेलोसिटी सेम भएकोले गर्दा रिलेटिभ मोसन के भयो रिलेटिभ मोसन के भयो रिलेटिभ मोसन 0 भयो अनि यो रिलेटिभ मोसनमा छ तर रिलेटिभ भन्दै छ रिलेटिभ म्यान 1 को रेस्पेक्टमा स्टोन कहीँ मुभ गरेको छ कि त्यो आफ्नो ठाउँमै छ म्यान 1 ले के हेर्छ स्टोन त्यहीको त्यही छ तर यो म्यान 2 ले के हेर्छ म्यान 2 ले स्टोन हलेको मोसनमा स्टोन सुरुमा यहाँ कतै थियो फेरि हेरिरहेछ एकछिन पछि त स्टोन यहाँ गइसक्यो फेरि स्टोन माथि गइसक्यो भने म्यान 2 को रेस्पेक्टमा के भइरहेछ स्टोन मोसनमा छ तर म्यान 1 को रेस्पेक्टमा के छ रेस्टमा छ तर एक्चुअली हेर्ने हो भने म्यान 1 र स्टोन दुवै केमा छन् मोसनमै मोसनमा छ नि म्यान 1 र उच्च मोसनमा छ नि मुभ गरेर छन् नि तिनीहरुको बीचको रिलेटिभ मोसन चाहिँ छैन तर दुवै केमा छन् फेरि मोसनमा दुवै केमा छन् मोसनमा छ पुरा क्लियर भयो रिलेटिभ मोसनको मिनिङ के भयो बडी मोसनमा भए पनि दुईटा हेर्नुस् म्यान 1 पनि मुभ गरिरहेछ स्टोन पनि मुभ गरिरहेछ तर दुवैको बीचको रिलेटिभ के छ दुवैको बीचमा मोसन के छ यो म्यान 1 ले के हेर्छ स्टोन त्यहीको त्यही देख्छ कि देख्दैन म्यान 1 ले देख्छ तर म्यान 2 ले त्यो कुरा देख्छ कि देख्दैन उलाई के लाग्छ म्यान 2 लाई स्टोन चाहिँ मोसनमा छ भनेपछि म्यान 2 को रेस्पेक्टमा स्टोन को रिलेटिभ मोसन छ कि छैन रिलेटिभ मोसन छ किनभने उनीहरुको बीचमा डिस्टेन्स के भइरहेछ म्यान 2 को रेस्पेक्टमा म्यान 2 र स्टोन को बीचमा डिस्टेन्स के भइरहेछ चेन्ज भइरहेछ तर म्यान 1 को रेस्पेक्टमा डिस्टेन्स कन्स्ट्यान्ट छ भने रिलेटिभ मोसन इज 0 बिट्विन म्यान 1 एन्ड स्टोन बट देयर एक्जिस्ट द रिलेटिभ मोसन बिट्विन म्यान 2 एन्ड स्टोन पुरा क्लियर स्टोन र हिजो पनि एउटा एक्जाम्पल मैले दिइरा थिए कुन एक्जाम्पल दिएको थिए भने दुईटा यो रिफरेन्स है यहाँबाट मोसन गर्न उनीहरु सुरु गरे यो लाइनबाट यो लाइन मेरो t = 0 लाइन है हो दुईटा ब्लक A ब्लक B हो आफ्टर टाइम t हेर्दा यो टाइम t = 0 मा यहाँ चाहिँ यिनीहरु मैले फोर्स लाउँदा के भयो यिनीहरु मोसनमा गए मोसन भएपछि दुईटा केस भयो एउटा केस के भयो दुवै इक्वल डिस्टेन्सले मुभ गरे दुवैले कति डिस्टेन्स मुभ गरे x अर्को केसमा के भयो a ले कति मुभ गर्यो x1 b ले कति मुभ गर्यो x2 भन्नुस् त यहाँ रिलेटिभ मोसन कति छ a र b को बीचमा सेम 0 नो रिलेटिभ मोसन यहाँ के छ यहाँ छ रिलेटिभ मोसन यहाँ त शियर स्ट्रेस डेभलप हुन्छ कि हुँदैन स्लाइडिङ एक्सन नो शियर स्ट्रेस रिलेटिभ मोसन छैन नो शियर स्ट्रेस यहाँ के हुन्छ शियर स्ट्रेस भनेपछि कुरा आए शियर स्ट्रेस कुन केसमा डेभलप हुन्छ डेभलप हुँदैन शियर स्ट्रेस कुन केसमा डेभलप हुन्छ र कुन केसमा डेभलप हुँदैन रिलेटिभ मोसन जुनमा रिलेटिभ मोसन छ त्यसमा शियर स्ट्रेस डेभलप हुन्छ जुनमा छैन त्यसमा हुँदैन अनि यदि मेरो अब यो त अहिले मोसनको केस भयो मेरो पुरा फ्लुइड कन्टेनर रेस्टमै छ भने शियर स्ट्रेस कुन स्ट्रेस मात्र हुन्छ यदि लिक्विड रेस्टमा छ यो त मोसनको केस हो मोसनमा दुईटा पार्ट एउटा रिलेटिभ मोसन एउटा नो रिलेटिभ मोसन भयो रिलेटिभ मोसन छ भने शियर स्ट्रेस डेभलप हुन्छ नो रिलेटिभ मोसन छ भने शियर स्ट्रेस डेभलप हुँदैन अर्को पार्ट मैले समराइज गर्दै कि लिक्विडकै कुरा गरौँ है हामी वाटरसँग बढी डिल गर्छौँ यो रेस्ट भयो अर्को के मोसनमा पनि दुईटा पार्ट के रिलेटिभ
अर्को नो रिलेटिभ। यहाँ सियर स्ट्रेस के हुन्छ रेस्ट भएपछि हुँदैन। हुँदैन। किन? हिजै एउटा पोइन्ट आउट लास्टमा के गरेको, लिक्विडले वाटरले सियर स्ट्रेस रेजिस्ट गर्छ गर्दैन। सियर स्ट्रेस आउने बित्तिकै वाटर के हुन थाल्छ, के गर्न थाल्छ, के भनेको थियौँ, वाटर विल स्टार्ट टु के फ्लो। त्यही पढाएको होइन तपाईँहरूले। अब यदि लिक्विड रेस्टमा छ भने यहाँ कुन स्ट्रेस आउँछ, ओन्ली नर्मल स्ट्रेस। सियर स्ट्रेस हुन्छ नो हुँदैन। नो सियर स्ट्रेस। यसमा के हुन्छ, रिलेटिभ मोसनमा छ भने, रिलेटिभ मोसनमा छ भने यसमा के हुन्छ, सियर स्ट्रेस पनि हुन्छ, अर्को नर्मल पनि हुन्छ। यसमा के हुन्छ, नर्मल स्ट्रेस हुन्छ, सियर स्ट्रेस जेरो। ठिक छ, कुरा क्लियर भयो यहाँसम्म? यो टिप्दा हुन्छ, यो टिप्दा हुन त स्लाइडमा छैन, यो यति पार्ट टिप्दा हुन्छ, किनभने यो जुन बेला पनि म जुन टपिक पढाउँछु, मोसनको पार्ट पढायो भने पनि आउँछ, रेस्टको पार्ट पढायो भने यो आउँछ, र मैले क्वेसन सोध्छु, तपाईँले आन्सर नदिए पनि फेरि गाली खानुहुन्छ ढुक्क। झन् तपाईँहरूको अब अनलाइन क्लास भएर पछि के हो, ल यो कुरा है ध्यान दिनु, बुझ्नुभयो यहाँसम्म कुरा? हजुर सर। बुझेको? Yes, sir. अगाडि बढ्दा हुन्छ। सर नो स्लिप कन्डिसन, नो स्लिप कन्डिसन भनेर पनि मैले एउटा स्टेटमेन्ट लेख्छु यहाँ। A fluid in contact with solid will acquire the velocity of solid. के भनेको मैले? A liquid or fluid in contact with the solid will acquire what? आवाज सुन्नु भएको छैन? खोइ आवाज सुन्नु भएको छैन कि क्या हो? सुनिरहेको छु सर। ल के भनेको मैले, a liquid in contact with the solid will acquire the velocity of solid. This is called no slip condition. भनेपछि यसले के गर्न खोजेको कुरा, यसले के कुरा गर्न खोजेको, यसले के गर्न खोज्यो भने मेरो यदि यो प्लेट लोअर प्लेट के छ, फिक्स्ड छ भने यसको भेलोसिटी कति, माइक अन गरेर भन्नुस् न, अनि पो थाहा हुन्छ बुझाएको कि छैन। भी कति, भी कति, जेरो जेरो जेरो। माथि एउटा अर्को प्लेट छ है, दिस इज मुभेबल प्लेट, यसको भेलोसिटी सपोज 10 मिटर पर सेकेन्ड छ है, कति छ, 10 मिटर 10 मिटर पर सेकेन्ड। यहाँ बिचमा वाटर छ है सबै। एज पर नो स्लिप कन्डिसन, जुन वाटर यो सोलिडसँग कन्ट्याक्टमा छ, कुन सोलिडसँग, यो तलको सोलिडसँग कन्ट्याक्टमा छ, कलर मैले चेन्ज गर्छु ल, यो वाटरको भेलोसिटी कति हुनु पर्ने, जेरो। A fluid in contact with the solid will acquire the velocity of the। अब यो जुन तलको वाटर छ यो कुन सोलिडसँग कन्ट्याक्टमा छ, तलको फिक्स सोलिडसँग कन्ट्याक्टमा छ, त्यो सोलिडको भेलोसिटी कति, जेरो जेरो। जेरो। भनेपछि त्यो कन्ट्याक्टमा भएको फ्लुइडको भेलोसिटी पनि कति, जेरो जेरो। यी चाहिँ जेरो। ठीक छ। अर्को कुरो के छ भने यो जुन, अब मैले फेरि अर्को कलर चेन्ज गरेँ, ल यो जुन वाटर छ, यो वाटर कुनसँग कन्ट्याक्टमा छ, कुन प्लेटसँग, मुभेबल प्लेट। त यो वाटरको भेलोसिटी कति हुन्छ बी, 10 मिटर पर सेकेन्ड। 10 मिटर पर सेकेन्ड। कुरा बुझिराख्नु भएको छ नि हो? हजुर हजुर। अब हेर्नुस् त, यो फ्लुइड पार्टिकल र यो फ्लुइड पार्टिकलको बिचमा के रिलेटिभ मोसन छ कि छैन? रिलेटिभ मोसन छ भने के डेभलप हुन्छ,
रिलेटिभ मोसन छ भने शियर स्ट्रेस डेभलप हुन्छ। शियर स्ट्रेस डेभलप हुन्छ अभियसली। अब त्यो शियर स्ट्रेस कति डेभलप हुन्छ त्यो मजाले पढाउँला हामीले। द्याट इज वाट viscosity, that is called what viscosity। अब हामी बल्ल कोर टपिकमा आउँदैछ है, हामी बल्ल आफ्नो कोर टपिकमा हामी आउँदैछौँ। अब यति कुराहरु भयो भनेपछि नो स्लिप कन्डिसन समराइज गरौँ। के हो नो स्लिप कन्डिसन? के भने मैले नो स्लिप कन्डिसनमा? A fluid in contact with solid will acquire the velocity of solid. भेलोसिटी अफ द सोलिड। त्यस्तै अघि न तलको बटम प्लेट के थियो? फिक्स थियो। भेलोसिटी कति? 0 हो, किनभने त्यहाँको सोलिडको भेलोसिटी 0 छ। माथिको प्लेट मुभेबल थियो, त्यसको भेलोसिटी कति? 10 मिटर पर सेकेन्ड थियो। भनेपछि अब यहाँ हेर्नुस्, यो मेरो पाइप दिएको छ, एउटा पाइप छ, पाइपमा वाटर फ्लो भइरहेछ। पाइपमा वाटर फ्लो भइरहेछ भने पाइपको सरफेसमा पाइप मुभ गर्छ कि गर्दैन? कि पाइप भित्र वाटर मात्र मुभ गर्छ? पाइप भित्र वाटर मुभ गर्छ। पाइप मुभ त गरेको छैन नि, छैन। अभियसली यहाँ भेलोसिटी कति छ भन्नुस् त? माथि टपमा ए पोइन्टको भेलोसिटी कति? 0। बी पोइन्टको भेलोसिटी कति? 0। त्यही भएर हेर्नुस् त, यहाँ कन्ट्याक्ट भएको फ्लुइडको भेलोसिटी पनि 0, माथि ए पोइन्टमा कन्ट्याक्ट भएको फ्लुइडको भेलोसिटी पनि 0, अनि बिचमा भेलोसिटी मेरो के भइरहेको हुन्छ? भ्यारी भइरहेको हुन्छ। नो स्लिप कन्डिसनले एउटा हाम्रो युजफुल इन्फर्मेसन दियो। के युजफुल इन्फर्मेसन दियो? एउटा बाउन्ड्री कन्डिसन दिएको है, फ्लुइडको भेलोसिटी कति हुन्छ भनेर है। अब भिस्कोसिटी अफ द फ्लुइड, अब भिस्कोसिटी अफ द फ्लुइडको अलिकति कुरा मात्रै गर्छु, अनि डिटेल भोलि मजाले गरौँला। भोलि गरौँला, केही छैन। भिस्कोसिटी सुरुमा यो के छ भने नि, आवाज सुनिराख्नु पर्छ। हजुर सर। ल यो मेरो ब्लक छ, त्यही ठ्याक्क त्यही ब्लक बुझौँ न अघिको जस्तो। तलको यो फिक्स प्लेटोला हो, माथि कुन प्लेट हो? मुभेबल प्लेट। मैले माथिको प्लेटमा फोर्स लगाएपछि प्लेट त मुभ गरे, प्लेट मुभ गर्न साथै योसँग कन्ट्याक्ट भएको यो फ्लुइडलाई पनि डिफ्रेन्ट लेयरमा राखे। 1 लेयर, 2 लेयर, 3 लेयर, 4 लेयर। ल 1 लेयर, 2 लेयर, 3 लेयर, 4 लेयर, 5 लेयर त्यसरी राखे। यहाँ माथिको जुन लेयर छ, यो लेयरको भेलोसिटी कति हुन्छ भन्नुस् त? यदि भी भेलोसिटीले मुभ गरायो भने फोर्स लाएपछि भेलोसिटी कति दिए मैले? भी भेलोसिटीले मुभ गराए भनेपछि यहाँको भी भेलोसिटी सपोज 10 मिटर पर सेकेन्ड छ भने यहाँ भेलोसिटी कति भयो? 10 मिटर पर सेकेन्ड। यहाँ तल के हुन्छ? यो 0। तल के हुन्छ? 0। तल के हुन्छ? 0। बरु यसो नोट प्याडमा गरेँ मैले, नोट प्याड यसमै सजिलो हुन्छ होला। सुरुमा के छ भने नि यसरी मैले राखेँ हो। अब खालि फ्लुइडले मात्र ड्र गरेँ, थाहा भइसक्यो। लेयर 1, लेयर 2, लेयर 3, लेयर 4, यो लेयर 5। लेयर 1 को भेलोसिटी कति हो? 10 मिटर पर सेकेन्ड। लेयर 2 को भेलोसिटी कति हो? यो लेयर 5 को भेलोसिटी 0 मिटर पर सेकेन्ड। आफ्टर टाइम 1 सेकेन्ड, आफ्टर टी इज इक्वल टु कति? 1 सेकेन्ड। 1 सेकेन्ड पछि यो पार्टिकल कति डिस्टेन्स मुभ गर्छ भन्नुस् त? यो पार्टिकल ए, पार्टिकल बी भनौँ ल। पार्टिकल ए ले कति डिस्टेन्स मुभ गर्छ भन्नुस् त? तपाईको भेलोसिटी 2 मिटर पर सेकेन्ड छ भने 1 सेकेन्ड पछाडि तपाईले कति डिस्टेन्स मुभ गर्नुहुन्छ? 2 मिटर। 2 मिटर भनेपछि यो ए पार्टिकलले कति डिस्टेन्स मुभ गर्यो? 10 मिटर। अब इनिशियल यस्तो थियो, ए र बी। ए ले कति मुभ गर्छ? 10। सिमिलरली यो सबैले त के गर्छ? यो लेयरमा भएको सबै पार्टिकलले कति मुभ गर्छ? सबैको भेलोसिटी त एउटै हुन्छ नि एउटा लेयरमा। सबैले कति मुभ गरे? 10 मुभ गरे। यहाँ बटमले कति मुभ गर्छ? बटमले 0 भनेपछि बटम यहीँको यही हुन्छ। यहाँ पनि बटम के हुन्छ? यहीँको यही। भनेपछि मेरो लिक्विडको सेप कस्तो भइसक्यो होला? हो हजुर हो। भनेपछि यहाँ रिलेटिभ, यो दुईटा लेयरको बिचमा रिलेटिभ मोसन छ कि छैन? यो हरेक लेयरमा यो दुईटा लेयरको बिचमा छ। किन यो 10 मुभ गर्यो, यसले अलिकति के गर्छ? थोरै मुभ गर्छ। यसले के गर्छ?
अलिकति थोरै यसले अलिकति थोरै यसले त अलिकति पनि मुभ गर्दैन यहाँ सरी यता आउनु पर्ने इरेजर ल ल यसले कति मुभ गर्यो सपोज 10 मुभ गर्यो यसले 8 मुभ गर्यो होला यसले 5 मुभ गर्यो होला यसले 1 गर्यो होला यसले कति मुभ गर्यो डिस्टेन्स 0 भनेपछि हेर्नुस् त यो सबै लेयरको बीचमा यो लेयर 0 देखि 1 यो लेयर यो दुईटाको बीचमा शियर स्ट्रेस आउँछ कि आउँदैन आउँछ किन दुईको बीचमा के छ रिलेटिभ मोसन छ यहाँ दुईटाको बीचमा आउँछ यो दुईटाको बीचमा आउँछ यो दुईटाको बीचमा अनि शियर स्ट्रेस आउँछ द रिजन बिङ वाट The reason being what? Reason relative motion को कारण relative motion stress फेरि त्यो स्ट्रेस आयो है relative motion ले गर्दा शियर स्ट्रेस आयो तर त्यही यदि इंटरमोलिकुलर फोर्स अफ अट्र्याक्सन 0 छ भने के हुन्छ इंटरमोलिकुलर फोर्स अफ अट्र्याक्सन 0 छ भने के हुन्छ इंटरमोलिकुलर फोर्स अफ अट्र्याक्सन 0 छ भने के हुन्छ स्ट्रेस आउँछ कि आउँदैन भने तपाईले भन्नु सर यो दुईटा लेयरको बीचमा के छ हाम्रो रिलेटिभ मोसन छ रिलेटिभ मोसन छ भने शियर स्ट्रेस आउँछ दैट्स फाइन तर मैले एउटा कन्डिसन के थप्दे के छ इंटरमोलिकुलर फोर्स अफ अट्र्याक्सन के छ इंटरमोलिकुलर फोर्स अफ अट्र्याक्सन कति 0 इंटरमोलिकुलर फोर्स अफ अट्र्याक्सन 0 राख्दा के हुन्छ ल भन्नुस् त अब शियर स्ट्रेस आउँदैन शियर स्ट्रेस आउँदैन अघि नै तपाईले भनिसके हो क्वेशन छैन भने स्ट्रेस आउँछ आउँदैन भनेपछि भिस्कोसिटी जुन डिफाइन गरिन्छ कुन कुन केसको लागि डिफाइन गरिन्छ यो त तपाईको स्लाइडिङ एक्सनलाई प्रिभेन्ट गर्न खोजेको नि त स्ट्रेसले स्लाइडिङ एक्सनलाई प्रिभेन्ट गर्न खोजेको अब स्लाइडिङ एक्सनलाई प्रिभेन्ट गर्न खोजेको भने स्लाइडिङ एक्सन प्रिभेन्ट गर्न के कन्डिसन हुनु पर्यो शियर स्ट्रेस डेभलप हुनु पर्यो शियर स्ट्रेस डेभलप हुन के कन्डिसन हुनु पर्यो फर्स्ट कन्डिसन के र सेकेन्ड कन्डिसन के फर्स्ट कन्डिसन के हुनु पर्यो एउटा के हुनु पर्यो रिलेटिभ हुनु पर्यो रिलेटिभ मोसन हुनु पर्यो अर्को केस के हुनु पर्यो मोलिकुलर फोर्स अफ अट्र्याक्सन इंटरमोलिकुलर फोर्स अफ अट्र्याक्सन भन्नुको मतलब के हुनु पर्यो कोहेजन एक्जिस्ट हुनु पर्यो कोहेजन के हुनु पर्यो एक्जिस्ट हुनु पर्यो भनेपछि विस्कोसिटी कन्सेप्ट आइडियल फ्लुइडमा आउँछ कि आउँदैन आइडियल आउँदैन किन आउँदैन के पढाएको अघि आइडियल फ्लुइडमा के पढाएको अघि नो कोहेजन जीरो कोहेजन भनेपछि विस्कोसिटी कन्सेप्ट आइडियल फ्लुइडको लागि हो कि रियल फ्लुइडको लागि हो रियल फ्लुइडको लागि हो आइडियल फ्लुइडमा हाम्रो विस्कोसिटीको कन्सेप्ट आउँदैन यो किन यसरी डिफर्म भयो त्यो बुझ्नु पनि कुरा बुझेको बुझ्यो हजुर सर ल यतिसम्म अहिले राखिराखौँ यसपछिको अझ फर्दर यो हेर्नुस् है यो दुईटा केसमा विस्कोसिटीको कन्सेप्ट आउँछ नो रिलेटिभ मोसन जीरो कोहेजन आइडियल फ्लुइड यो दुईटा केस भयो भने विस्कोसिटी आउँछ आउँदैन त्यहाँ लेखिदिएको चाहिँ द रिजन फर विस्कोसिटी इज व्हाट रिलेटिभ मोसन र कोहेजन त्यही मैले यहाँ कोहेजन फोर्स रिलेटिभ मोसन र कोहेजन लेखिसके यहाँ स्लाइडमा पनि छँदैछ त्यो कुराहरु रिलेटिभ लिक्विड रेस्ट र रिलेटिभ रेस्टमा छ भने के हुन्छ रिलेटिभ रेस्ट भने के हो एक्जाम्पल रिलेटिभ रेस्ट भनेको मिनिङ के हो दुईटा पार्टिकलको बीचमा रिलेटिभ सेपरेसन भइराछ छैन तर त्यो पार्टिकल मोसनमा छ फेरि पार्टिकल केमा छ मोसनमा छ तर रिलेटिभ मोसन छ छैन रिलेटिभ मोसन छैन भने त्यसलाई के भन्छ रिलेटिभ रेस्ट अनि डाइरेक्टली रेस्ट भनेको मतलब ग्लासमा पानी भयो द कन्सेप्ट अफ विस्कोसिटी नट भ्यालिड अर्को कुन ठाउँमा विस्कोसिटी फेरि हुँदैन आइडियल फ्लुइड किन आइडियल फ्लुइडमा किन आइडियल फ्लुइडमा क्वेशन के हुन्छ जीरो कोहेजन हुन्छ यहाँसम्मको पार्ट क्लियर छ अहिले हेर्ने चाहिँ हाम्रो अब नेक्स्ट क्लास अनि प्रोबेबली त्योभन्दा अर्को क्लास पनि विस्कोसिटी नै जान्छ है किन जति तपाईको एक्जाममा सोधेको पास्ट क्वेशनहरु छ र नयाँ क्वेशनहरु जुन इम्पोर्टेन्ट छ त्यो सबै क्वेशन हामी क्लासमै गर्छौं
ठिक छ सर हाम्रो यो उम्, यो सब्जेक्टमा न्युमेरिकल मात्र आउने हो कि थ्योरी पनि आउँछ? थ्योरी पोर्सन भनेपछि एउटा डेरिभेसन कहिलेकाहीँ सोधिदिँदा रहेछ है 7-8 नम्बर त्यसरी है त्यो डेरिभेसनमा पनि न्युमेरिकलै पार्ट जस्तै हो न्युमेरिकलै जस्तो हो डेरिभेसन पनि त्यो हो अब यो कुराहरू तपाईँ मजाले पढेर यसो गरेर त्यो घोकेर्ने काम चाहिँ नगर्नु यो कुराहरू कन्सेप्ट त्यही भएर भन्छु क्लासमा अटेन्टिभमा यो कुरा त फेरि हेर्नै पर्ने एकचोटि मात्र स्लाइड पल्टाउने मात्रै स्लाइड नेक्स्ट गर्ने ए यो रहेछ कुरा यो त बुझिसके यो रहेछ कुरा यो बुझिसके घोक्ने होइन ठिक छ सर र वेटेज त तपाईँको न्युमेरिकल 70 नै हुन्छ लगभग भनौँ न टेन्टेटिभ 80 मा 70 मार्क्स तपाईँको न्युमेरिकल हुन्छ है त ल अब अहिलेसम्म मैले न्युमेरिकल गराएको थिइनँ त्यही भएर होला अहिले आउँछ न्युमेरिकलै आउँछ पहिला ब्याकग्राउन्ड त बुझौँ न ब्याकग्राउन्ड बुझेपछि त न्युमेरिकल गर्न सजिलो भइहाल्छ नि ब्याकग्राउन्ड नबुझाइकन कहाँ आएको त्यो न्युमेरिकलमा जानु ठिक छ यहाँसम्म कुरा क्लियर छ कुरा बुझ्नु भएको छैन कि छैन सर मजाले छ सर मैले एकदम बिस्तारै लिएर जान्छु है तपाईँहरूको यो अस्ति कति थियो सिलेबसमा यो च्याप्टर 3 आवर लेखेको थिएँ होला 3 आवर थियो होला आजको सर 3 आवर कि 4 आवर थियो 3 आवर थियो जस्तो लाग्यो सिलेबसमा कति रहेछ ए 3 आवर रहेछ यहाँ हाम्रो आज कति 6 आवर भइसक्यो अहिले के सुरु नै भएको छैन अहिले तपाईँले यहाँ खालि यो पार्ट पढाएँ मैले यो पार्ट पढाएँ दुईवटा पार्ट मात्रै पढाएको छ यो पार्ट अलिअलि पढाएँ अब न्युटन्स यो अब सुरु हुन्छ बिस्तारै है त तर बेसिक्स एउटा डेभलप भयो त्यो त्यही भएर त्यो ठुलो कुरो होइन टाइम लागे पनि कुरा बुझ्न जरुरी है बढी क्लास लियो भने बढी क्लास लिउँला के छैन कोर्स हतार भएर केही फाइदा छैन ठिक छ यहाँसम्म बुझ्नु भएको छ त्यसो भए आजलाई यतिकै गरौँ अहिलेसम्म यो विस्कोसिटीको कन्सेप्ट त बुझ्नु पनि रिलेटिभ मोसन के हुन्छ अब भोलि मजाले फाइनल तरिकाले एनालाइसिस गरौँला एकचोटि अब किताब हुन्छ भने किताब एकचोटि छ भने किताब कन्सल्ट गर्नुहोस् तर किताब र यहाँको कन्टेन्टमा धेरै फरक हुन्छ है किताब कन्टेन्ट र यहाँको कन्टेन्टमा धेरै फरक हुन्छ है ल ठिक छ ल आज यतिकै गरौँ रेकर्डिङ आफ्नो सेभ गर्नुहोस् मैले अटेन्डेन्स लिस्ट डाउनलोड गरिहाल्छु ल स्लाइड अपलोड गर्छु स्लाइडमा मैले जहाँसम्म पढाएको छु नि त्यति पार्ट मैले अपलोड गर्नेछु मलाई एकचोटि रातितिर म्यासेज गरिदिनु है भाइबरमा कसैले टिममा नगर्नुले म टिममा एक्टिभ हुँदिनँ है टिममा अस्ति खै कसले एउटा गर्नुभएको छ मैले टिम त्यस्तै खास साह्रै खोल्दिनँ राति एकचोटि हेर्दा म्यासेज आएको रहेछ टिममा चाहिँ नगर्ने है टिम मैले खासै चलाउँदिनँ टिम खालि क्लास पढाउने बेला मात्रै युज गर्छु है केही जरुरी पऱ्यो भने मलाई टिममा म्यासेज नगर्नु बरु उसमा भाइबरमा गर मैले चाहिँ राति कसैलाई ऊ चाहिँ नोटिफिकेसन जस्तै राखिदिँदा हुन्छ स्लाइड अपलोड गर्दिनँ मैले चाहिँ जतिसम्म पढाएको छु त्यति स्लाइड राखिदिन्छु र किताबबाट एकचोटि कन्सल्ट गर्नुहोस् है किताब पनि हेर्नुहोस् तर किताब अब नेक्स्ट क्लासदेखि कन्सल्ट गर्दा ठिक हुन्छ नेक्स्ट क्लासमा अलिक न्युमेरिकल कुराहरू आउँछ अनि त्यहाँबाट न्युमेरिकल त्यसपछि किताब कन्सल्ट गर्नुहोस् है त मेरो भोलि क्लास छैन हेर्नुहोस् त छैन सर छैन अनि तपाईँले के छ कति बजे कति 7 देखि 2 नै छ क्लास 7 बजेदेखि 2 बजेसम्म 2 बजेसम्म छ मलाई यसोटी कुन बेला तपाईँहरूको 7 देखि कुन दिन 7 देखि 2 क्लास छैन है त्यो दिनको मलाई रुटिन अपडेट गर्नु पर्यो पर्सि छैन पर्सि छैन तर पर्सि फेरि मेरो आफ्नै क्लास छ होला जस्तो लाग्यो त्यो चाहिँ रुटिन मिलाउनु पर्छ मैले एउटा पर्सि छ कि छैन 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 त्यसो भए मैले पर्सि एउटा सर क्लास कोमबा छैन सर फ्लुइडकै क्लास छ सर तपाईकै छ सर ए मेरो क्लास ए फ्लुट त अरु कसैले पढाउँदै पढ्दैन मैले मात्रै पढाउने हो आइतबार सर आइतबार खाली चाहिँ त्यसो भए आइतबार मैले एउटा क्लास लिन्छु तपाईहरुको आइतबार मेरो कुनै पनि क्लास छैन मैले आइतबार एउटा क्लास लिन्छु त्यो एक्स्ट्रा क्लास है 5th क्लास भने पनि मैले एउटा एक्स्ट्रा क्लास लिन्छु भनेर तमा कसैले के आपत्ति त छैन छैन सर हुनु पनि भएन है फेरि
ल ठिक छ अब कलेज आउनु छैन कलेज जानु छैन हैन कलेज आउनु छ नजानु छ टाइम पनि यतिकै प्रशस्त हुन्छ पढाइमा इन्भेस्ट गर्नुस् है त यो सेमेस्टर मैले भने नि तपाईले यो सब्जेक्ट पास गर्नुहुन्छ तपाईको कन्फिडेन्स लेभलै अर्कै हुन्छ है मैले भने नि एकचोटि पास गर्नुस् अनि त्यसपछि मसँग भेट्न आउनुस् अनि हेर्नु त्यसलाई कन्फिडेन्स लेभलै अर्कै हुन्छ फेरि है त हुन्छ सर हस्